नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईँलाई देखाउन गएको छु आइप्याड प्रो र खुसी लागिरहेको छ हैन। यो चाहिँ मैले पहिले नै खोलिसकेको थिएँ स्क्रिन गार्डहरू यताउता हाल्नको लागि हैन। अनि म चाहिँ एकदमै एक्साइटेड छु र तपाईँहरूलाई सेयर गरौँ के भनेर हैन। सानो के रहेछ भन्ने कुरा अनि के रहेछ भन्ने कुरा यो भिडियो हेरौँ। यसको यस्तरी प्याकिङ आउँछ हैन। यस्तरी त्यो टानेपछि यो रहेको छ हाम्रो आइप्याड, त्यस्तो देखिन्छ। र यहाँभित्र चाहिँ अरू के रहन्छ त भन्दाखेरि चार्जर अनि एउटा डाटा केबल मात्रै छ, अरू केही पनि छैन। यहाँभित्र चाहिँ होला एप्पल स्टिकर पनि होला सायद हैन। के होइन यता स्टिकर हुनुपर्ने हो जस्तो लाग्छ मलाई। यो पनि होइन, पनि छैन। अनि त्यसपछि ल्याएर यहाँ चाहिँ छ एप्पलको स्टिकर जो सबै आइफोनहरूमा आउँछ, आइप्याडहरूमा। र कस्तो लाग्छ साथीहरू भिडियो अनि हेरेर यसो पट्टिकाइदिनु होला। यसको बारेमा भिडियोहरू चाहियो भने चाहिँ म आगामी दिनमा ल्याउँदै गर्छु। र यो चाहिँ मैले सेटअप गरिसकेको छु सबै। एप्पल आइडी